एकजना मान्छे जङ्गलको बाटोमा हिँडिरहेका थिए। त्यहाँ एउटा झाडी थियो। त्यो झाडीमा बिरालो अड्केको रहेछ। त्यो बिरालोले मान्छे देख्ने बित्तिकै उसले सहयोगका लागि गुहार गर्यो। ती मान्छे पनि अत्यन्तै दयालु रहेछन्। बिरालोको नजिकै गए, सहयोग गरे र त्यो बिरालोलाई बाहिर निकाल्न खोजे। निकाल्दै गर्दा त्यो बिरालोले ती मान्छेलाई कोपर्यो। त्यतिकैमा एकजना अर्को एक व्यक्ति पनि त्यही बाटो भएर आएका थिए। कोपरे पनि त्यो बिरालो निकाल्ने मान्छेले छोडेन, बाहिर निकाले। अर्को मान्छेले भन्यो, तपाईँले यति सहयोग गर्नुभयो यो बिरालोलाई, तर पनि सहयोग गर्दै गर्दा तपाईँलाई यसले कोपर्यो, तर पनि तपाईँले सहयोग गर्न छोड्नु भएन, किन? त्यसमा ती मान्छेको जवाफ यस्तो थियो, बिरालो एउटा जनावर हो, यसको स्वभाव भनेकै कोपर्नु हो। यसले आफ्नो स्वभाव अनुसार धर्म निर्वाह गरेको छ, तर म मानिस हुँ, मेरो स्वभाव मेरो धर्म भनेको अरूलाई सहयोग गर्नु, अरूप्रति दयाभाव प्रकट गर्नु, अरूले म प्रति कस्तो व्यवहार गर्छ होइन कि मैले उसप्रति राम्रो व्यवहार गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि अरू व्यक्तिले के गर्छ, के सोच्छ, तपाईँका विषयमा कस्तो कुराहरू गर्छ, कस्तो व्यवहार गर्छ भन्ने विषय नहेरेर तपाईँले उसलाई के सहयोग गर्न सक्नुहुन्छ, उप्रति कस्तो भाव प्रकट गर्न सक्नुहुन्छ भन्ने हेर्नुपर्छ। र तपाईँलाई यो समाजले कस्तो ढङ्गबाट व्यवहार गरोस् भन्ने चाहनुहुन्छ, ठिक त्यस्तै व्यवहार तपाईँले अरूलाई पनि गर्नुपर्छ भन्ने सन्देश यो कथाले दिन्छ।